स्थानीय निकायसम्म चाहिँ यसलाई चाहिँ पहुँचमा पुर्याउने जुन उद्देश्य लिएको छ, जुन किसिमले यो अगाडि बढिरहेको छ, यदि त्यो यसले सफलता पायो भने चाहिँ स्काउटको व्यापक रूपमा यसले आफ्नो भूमिका निभाउन सक्छ र दूरदराजका विद्यार्थीहरूले पनि यो कार्यक्रममा भाग लिएर आफूलाई असल नागरिक बनाउन उनीहरूले मौका पाउनेछ। अहिले देश संहितामा प्रवेश गरिसकेको हुनाले अहिले जिल्ला शाखा होइन, जिल्ला शाखाको व्यवस्था चाहिँ हटिसकेको छ। अहिले चाहिँ स्थानीय प्रदेश र स्थानीय तह छ। अहिले भक्तपुरमा चाहिँ 4वटा नगरपालिकामा 4वटा स्थानीय स्काउट कार्यालयहरू स्थापना भइसकेको छ। पहिले जसो अब जिल्ला चाहिँ त्यो व्यवस्था चाहिँ रहेन सुरेशजी। अहिले चाहिँ भनेपछि जिल्लागत रूपमा भन्दाखेरि पनि स्थानीय तह अनुसार चाहिँ सङ्गठन विस्तार भएको छ होइन। अब स्थानीय तहहरूको संस्थाहरूमा बस्ने स्काउटरहरूलाई होइन कसरी सम्बन्धित गर्छ, कसरी परिचालन गर्छ? अब यो भर्खर सुरु भएछ। अब 7वटा प्रदेशमा प्रदेश कार्यालयहरू स्थापना भइसकेको छ। अनि चाहिँ 753वटा स्थानीय निकायहरूमा यो स्थानीय कार्यालयहरू गठन भएर अहिले तटस्थ समितिको रूपमा कार्य गर्दैछ। अहिले भर्खर संहिताको आधारमा स्थानीय तहमा यो चाहिँ सङ्गठन विस्तार भइरहेछ। कार्यान्वयनको चरणमा के छ समस्या चुनौतीहरू? अब समस्या र चुनौतीको भन्ने बेलामा चाहिँ अब जहिले पनि जहाँ पनि तपाईँको चाहिँ नयाँ नयाँ व्यवस्थाको सुरुवातमा अब पुरानो व्यवस्थाबाट नयाँ व्यवस्थामा रूपान्तरण हुँदाखेरि जुनसुकै सङ्घ संस्थाहरूमा पनि त्यसमा धेरै चुनौतीहरू आउनु चाहिँ स्वाभाविकै हो। अब यो नयाँ कुरालाई चाहिँ अहिले सहज रूपबाट ग्रहण गर्न चाहिँ सकिरहेको छ जस्तो चाहिँ लाग्दैन मलाई। चाहिँ यो बुझ्नलाई टाइम लाग्ला। यद्यपि यो प्रभावकारी रूपमा कार्यान्वयनको लागि यो स्थानीय तहमा पुग्ने लक्ष्य लिएको होला होइन, समुदाय स्तरमै पुग्ने हिसाबले। अब त्यसो भए अब यो अहिलेको संरचना अनुसार चाहिँ अब भविष्यमा के कस्तो परिकल्पनाका साथ स्काउट शिक्षा समुदाय स्तरमा स्थानीय स्तरमा पुर्याउने लक्ष्य लिएको हो? त्यो तपाईँले भन्नुभयो जस्तै अब यो पहिले पनि त्यति कमजोर चाहिँ थिएन स्काउट चाहिँ। 75 जिल्ला तत्कालीन 75 जिल्लामा चाहिँ यसको शाखाहरू जिल्ला स्काउट कार्यालयहरू सक्रिय नै थिए। तर देश संहितामा गइसकेपछि त्यो संविधानमा उल्लेख गरेको संरचना अनुसार अब चाहिँ 7 प्रदेश 5 बिघा क्षेत्रको ठाउँमा 7 प्रदेश भयो। अब यो चाहिँ पहिले चाहिँ अब अलिकति ठुला विद्यालयहरूमा जिल्लाको चाहिँ सदरमुकाममा मात्रै चाहिँ सीमित छ भनेदेखि अब यो चाहिँ स्थानीय निकायसम्म चाहिँ यसलाई चाहिँ पहुँचमा पुर्याउने जुन उद्देश्य लिएको छ, जुन किसिमले यो अगाडि बढिरहेको छ, यदि त्यो यसले सफलता पायो भने चाहिँ स्काउटको व्यापक रूपमा यसले आफ्नो भूमिका निभाउन सक्छ र दूरदराजका विद्यार्थीहरूले पनि यो कार्यक्रममा भाग लिएर आफूलाई असल नागरिक बनाउन उनीहरूले मौका पाउनेछ। अहिले विद्यालयमा पुगिरहेको छ। विभिन्न मेला पर्वहरूमा होइन देखि चाहिँ यो कोरोनाको सङ्कटको बिचमा पनि क्रियाशील रहेको देखिन्छ। विशेष गरेर स्काउट शिक्षा भनेपछि कस्तो हो, के कस्तो नागरिक भावनाका साथ यो शिक्षा दिइरहेको छ? अब यसको खास उद्देश्य चाहिँ बालबालिकाहरूलाई देशको सक्षम र सुयोग्य नागरिक बनाउने नै यसको विश्वव्यापी यसको एउटा लक्ष्य हो। तर यो लक्ष्य चाहिँ भन्न र लेख्न जति सहिलो छ त्यसलाई कार्यान्वयन गर्न चाहिँ त्यतिकै चुनौतीपूर्ण भएको कुरा चाहिँ यहाँ भनिराख्नु आवश्यक परेन, सबैले बुझेकै कुरा हो। तर स्काउटको कुरा गर्दाखेरि यसले चाहिँ गरेर सिक्ने यो चाहिँ अरू पाठ्यक्रममा उल्लेख भएका कुराहरू जस्तै क्लासमा क्लास लिएको, पढेको, सुनेको र लेखेको आधारमा मूल्याङ्कन हुन्छ र त्यसको शैक्षिक उन्नति हुन्छ।
तर स्काउटमा ऊ प्रमोसन हुनको लागि स्काउटमा उसले चाहिँ आफ्नो योग्यता वृद्धि गर्नको लागि उसले गरेर देखाउनुपर्छ। जुन कुरा उसलाई सिकाउने पनि गरेरै सिकाउने र उसले पनि गरेर देखाउने जुन वातावरण स्काउट शिक्षामा यसको कार्यक्रमहरू छन्, त्यसले गर्दाखेरि नै यो खास गरेर चाहिँ देशको शिक्षा प्रणालीलाई यसले चाहिँ व्यावहारिक रूपबाट यसले योग्य भएर चाहिँ यसले देखाउँछ। अब त्यो देखाउने काम चाहिँ आफैबाट सुरु गर्छ र आफू, आफ्नो परिवार अनि चाहिँ त्यसको समुदाय, समाज, राष्ट्र हुँदै ऊ चाहिँ विश्व को कार्यक्रममा उसले योगदान गर्न सक्षम हुन सक्छ। त्यो चाहिँ मानवीयता भनेपछि त्यसको कुनै क्षेत्र हुँदैन, विश्वव्यापी हुन्छ भन्छ नि, होइन? त्यो हिसाबले मानवीय भावनाका साथ यति बेला स्काउट शिक्षाहरू चाहिँ स्थानीय विद्यालयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा छाइरहेको छ। यी बेला चाहिँ अब स्काउटले विशेष गरेर चाहिँ यो शिक्षा दिनका लागि अब अहिलेको परिवेशमा नेपालको शिक्षा नीति नै परिवर्तन गर्नुपर्ने भन्ने हो कि आफैले स्काउटको माध्यमबाट थप शिक्षाहरू दिनुपर्ने हो भन्ने हो? अब यो राष्ट्रिय शिक्षा नीति र स्काउटको शिक्षा भनेको चाहिँ अलग अलग कुरा हो। अब स्काउटको शिक्षा भनेको व्यवहारमा चाहिँ व्यावहारिक रूपबाट गरेर सिक्ने कुरामै यसले चाहिँ जोड दिन्छ। तर अब यो औपचारिक शिक्षाको कुरा चाहिँ आफ्नै ठाउँमा छ। औपचारिक शिक्षा पनि अब राष्ट्रले आफ्नै एउटा अभिन्न अङ्गको रूपमा यसले गर्छ भनेदेखि यो चाहिँ ऐच्छिक, यसमा चाहिँ जबरजस्ती हुँदैन, यो अनिवार्य छैन र आफ्नो कार्यक्रमबाट विद्यार्थीहरूलाई आकर्षित गर्ने हो। बालबालिका, युवा, किशोर र प्रौढहरूसम्मलाई चाहिँ यसले आफ्नो क्रियाकलाप, आफ्नो कार्यक्रमबाट प्रभावित पारेर यसलाई चाहिँ समावेश गर्दै जाने हो। यसले पछिल्लो चरणमा स्थानीय पाठ्यक्रममा, होइन, नेपाल सरकारको पाठ्यक्रमहरूमा पनि समावेश गरिएको छ स्काउट शिक्षाको बारेमा। के छ, कतिको उल्लेखनीय रूपमा प्रभाव पार्न सक्यो अथवा स्थान दिन सक्यो? अब यो अहिले चाहिँ तपाईँले भन्नुभए जस्तै यो 2-4 वर्ष, 5-7 वर्ष अगाडिदेखि नै यो स्काउटको कुराहरू पाठ्यक्रममा समावेश गरेर पाठ्यपुस्तकमा पनि समावेश गरेको चाहिँ हो। तर त्यो पाठ्यपुस्तकमा समावेश हुने भनेको त्यो पढ्न मात्रै हो। जुन यसको चाहिँ व्यावहारिक रूपबाट यसलाई जीवनमा लागू गर्नको लागि विशेष यसको तालिमहरू नै यसले लिनुपर्छ र यसले चाहिँ आफ्नो व्यवहारमा परिवर्तन गर्नको लागि स्काउटको कार्यक्रमहरूमै भाग लिएर यो चाहिँ अगाडि बढ्नुपर्छ, अनि मात्रै त्यसले चाहिँ गर्छ। र सरकारले राखेको पाठ्यक्रम अनुसार उसले चाहिँ थप ज्ञान प्राप्त गर्ने भनेको त्यो सैद्धान्तिक मात्रै हो। हजुर, त्यसो भन्दा अहिले व्यावहारिक शिक्षा आवश्यक छ भनेर भनिरहेछन्, होइन? अब व्यावहारिक शिक्षा भन्नु नै स्काउट शिक्षा हो? अब मलाई त त्यस्तै लाग्छ। किन भन्दाखेरि अब यसले चाहिँ 6 वर्ष नागिसकेपछि र 25 वर्षको उमेरसम्म यसले आफ्नो युनिटमा बसेर उसले काम गर्छ, उसले ज्ञान प्राप्त गर्छ, उसले व्यवहारमा जीवन उपयोगी शिक्षाहरू गरेर सिक्ने। जस्तै अब कति बजे सुत्ने, कति बजे उठ्ने र उठ्ने र सुत्नेको बिचको जुन समय छ त्यो जागरुक हुने समय, त्यसलाई कसरी म्यानेज गर्ने, व्यवस्थापन गर्ने। जस्तै विद्यार्थीहरू 10 बजेदेखि 4 बजेसम्म स्कुलमा बस्छ, स्कुलबाट घर पुग्न उसलाई समय कति लाग्छ र घर पुगेपछि उसले के गर्नुपर्छ, उसको दैनिक रुटिन चाहिँ त्यो स्काउटले दिएको हुन्छ। बिहान उठेदेखि सुत्ने बेला भएसम्म 9 बजेसम्मको लागि उसले कार्यक्रमहरू गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ लाग्नुपर्ने हुन्छ। त्यो लागिसकेपछि उसले टाइम म्यानेज हुन्छ, उसको समय सदुपयोग हुन्छ। त्यो समय सदुपयोग कसरी गर्नुपर्छ भन्ने कुरा नै स्काउटको एउटा मूल उद्देश्य हो, मूल कार्यक्रम हो। त्यसलाई चाहिँ लेखेर भनेर मात्रै चाहिँ हुँदैन, उसले व्यवहारमा गरेर देखाउनुपर्छ। त्यसैको लागि हामी 1 राते, 2 राते, हुँदा 5 रात 6 दिनसम्मको
यो चाहिँ क्याम्पमा बसेर विभिन्न जाति, विभिन्न धर्म, विभिन्न वर्ग, विभिन्न क्षेत्रका बालबालिकाहरू त्यसमा समूहमा विभाजन गरेर हामी उनीहरूलाई त्यहाँ खाना पकाउने र सरसफाइदेखि लिएर स्काउटका व्यावहारिक ज्ञानहरू समेत हामीले चाहिँ त्यहाँ दिँदाखेरि उनीहरू समूहमा कसरी बस्नुपर्छ भन्ने कुराहरू उनीहरूले त्यहीँ सिक्छ। अनि आपद विपद भएको बेलामा पनि आफ्नो जीवनलाई कसरी रक्षा गर्ने र अरूलाई कसरी रक्षा गर्ने भन्ने कला पनि त्यो क्याम्पिङ बाहिरी वातावरण, बाहिरी अनुसन्धानमा संलग्न भएरै त्यो विद्यार्थीहरूले सिक्छन्। अनि त्यो सिकिसकेपछि तपाईँको चाहिँ के भने त्यसै देवी विपत्तिहरू, प्राकृतिक प्रकोपमा उनीहरू अरूलाई आफू बचेर अरूलाई बचाउन उनीहरू सक्षम हुन्छ। हजुर, त्यसो भन्दा व्यावहारिक व्यावसायिक शिक्षाको कुरा अहिले जोड दिएको छ। हजुर, अब स्काउटले व्यावहारिक शिक्षा मात्र जोड दिन्छ कि व्यावसायिक शिक्षामा पनि जोड दिन्छ? अब उस सबभन्दा पहिले त ऊ अनुशासित हुनु पर्यो। अनुशासन भन्नाले उस समयको पालना, त्यसै गरेर अब उसको चाहिँ समाज, उसको परिवार भित्रको जुन संस्कारहरू छ त्यो संस्कारहरूलाई उसले आफूले ग्रहण गर्ने र अरूको संस्कार र आफ्नो संस्कार बीचको कुरालाई उसले समायोजन गर्दै असल संस्कार भएर चाहिँ ऊ निस्किने। त्यति भइसकेपछि तपाईँको उसले व्यावहारिक शिक्षा भनेको चाहिँ त्यो आफ्नो परिवार र आफ्नो समाजबाटै उसले चाहिँ अनुभव गर्दै सिक्दै जाने हो। त्यो कसरी लिने भन्ने त्यो कुरा चाहिँ स्काउटिङले उसलाई सिकाइराखेको हुन्छ। अब भक्तपुरमा मात्र होइन, विश्वभर यो नेपाल स्काउटको अवधारणा अथवा स्काउट शिक्षाको अवधारणा कहाँबाट कसरी विकास भएको पाइन्छ? अब यसको लागि त हामीले अब यो छोटो समयमा धेरै कुराहरू भनिराख्न चाहिँ सम्भव छैन सुरेशजी। यो चाहिँ बेलायतबाट सुरु भएको हो। यसको चाहिँ संस्थापक भनेको लर्ड बेरन पावर हो। उहाँ बेलायत निवासी, उहाँ चाहिँ ब्रिटिस सेनाको उहाँ चाहिँ जर्नेल। उहाँ त्यो सैनिक जीवनबाट अवकाश प्राप्त भइसकेपछि सेनामा भएका असल कुराहरूलाई चाहिँ सैनिक भएर मात्रै होइन कि नागरिक भएर पनि ऊ सैनिकको जस्तो साहस, एउटा बहादुर सैनिकमा हुनुपर्ने गुण त्यो देशको सम्पूर्ण नागरिकहरूमा भयो भने चाहिँ त्यो देशको स्वतन्त्रता, त्यो देशको सार्वभौमिकता त्यो चाहिँ रक्षा गर्न सैनिक मात्र होइन कि प्रत्येक नागरिक सजग हुनुपर्छ। त्यसको लागि उहाँले चाहिँ सैनिकमा भएका सम्पूर्ण कुराहरू भन्दा पनि नागरिकको लागि आवश्यक कुराहरू मात्रै चाहिँ लिएर उहाँले चाहिँ सन् 1907मा बेलायतबाट सुरु भएको हो यो स्काउट चाहिँ। स्काउट भनेपछि त्यसको अर्थ के हो त? स्काउटको अर्थ चाहिँ अब विशेष असल बन्नको लागि विशेष तालिम पाएको व्यक्ति पनि भनेको छ। अब तपाईँ चाहिँ त्यो अब विभिन्न शब्दकोशहरूमा हेर्दाखेरि यो खास गरेर चाहिँ यो गुप्तचर सिआइडी हो। यो आर्मीमा पनि स्काउट भन्ने एउटा चाहिँ त्यहाँ पनि एउटा टोली हुन्छ। उनीहरूको काम के हो भन्दाखेरि त्यो बन्दुक बोकेर शस्त्र बोकेर हिँड्ने सैनिकले भन्दा पनि युद्ध जित्नेमा चाहिँ त्यो स्काउट नाम गरेको त्यो टोलीको चाहिँ महत्त्वपूर्ण भूमिका हुने रहेछ। उनीहरूको काम के हो भन्दाखेरि शत्रुको गतिविधि, त्यो शत्रुसँगै बसेर तिनीहरूको गतिविधि आफ्नो ग्रुपमा, आफ्नो सेनामा चाहिँ उनीहरूले सूचना प्रवाह गर्छ। त्यही सूचनाको आधारबाटै त्यहाँ आक्रमण हुन्छ र युद्ध जित्ने हुन्छ। त्यसैले चाहिँ यो स्काउटको शब्द चाहिँ को डिक्सनरी शब्दकोशमा चाहिँ अब युद्धमा प्रयोग गरिने, गुप्तचरीमा प्रयोग गर्ने, आम समुदायमा यो कतिको व्यवहारिक छ, के को लागि युज गरिन्छ, प्रयोग गरिन्छ? अब आममा कुरा गर्ने हो अब आफ्नो देशको लागि उसले गुप्तचरी गरेर उसले त ज्यान पनि गुमाउनु पर्ने हुन्छ। अब त्यसको लागि उसले कुन कुराको प्रशिक्षण लिनुपर्ने हो, कसरी ऊ सक्षम बन्नुपर्ने हो, त्यो त चाहिँ सक्षम बनाएरै पठाउँछ। त्यसै गरेर एउटा असल नागरिक बन्नको लागि त्यही किसिमको प्रशिक्षण चाहिँ स्काउटले चाहिँ दिन्छ। अब अहिलेलाई
स्काउटमा बसेकाहरू चाहिँ गुप्तचरी शिक्षा लिइरहेछ भनेर बुझ्ने हो कि कस्तो शिक्षा लिइरहेछ भनेर बुझ्न सकिन्छ? गुप्तचरी शिक्षा होइन, अब ऊ असल नागरिक भन्नु पर्यो हामीले। अब त्यो गुप्तचरी गरेर आफ्नो देशको लागि ऊ मर्न पनि ऊ तयार भइसकेपछि त त्यसको लागि त हामीले खराब त भन्नु भएन। देशको लागि त देशभक्त त उसले त ज्यान अर्पण गरेरै बिना अस्त्र ऊ चाहिँ लागिरहेका हुन्छ। अब त्यतातिर जानुभन्दा पनि देश प्रेम र आफ्नो जीवनलाई चाहिँ उपयोगी बनाउने, यतातिर हामी व्यावहारिक ज्ञानलाई मात्रै चाहिँ हामीले जोड दिएर कुरा गर्दाखेरि स्काउटलाई त्यहाँबाट मात्रै सुरु गर्दाखेरि राम्रो हुन्छ मेरो विचारमा। भनेपछि व्यक्तिगत रूपमा आफू सक्षम बन्ने, स्वाभिमान बन्ने, होइन, नैतिकवान बन्ने, त्योसँगै देश र जनताको लागि सेवा गर्ने भावना स्काउटबाट दिन्छ। अब त्यसको लागि विद्यालय स्तरमा कस्तो शिक्षा दिइरहेको छ? अघि यहाँले भन्नुभयो 25 वर्षसम्म एउटा समूहमा बस्नुपर्छ, त्यसपछिको उहाँहरूको भूमिका के हुन्छ? सुरुको शिक्षा कहाँदेखि सुरु हुन्छ? सुरुको शिक्षा भनेको तपाईँको चाहिँ अब स्काउटको भाषामा भन्ने हो भने त्यसमा चाहिँ कब ब्राउनी भन्ने हुन्छ। तिनीहरू चाहिँ 6 वर्ष लागिसकेपछि, 7 वर्ष लागिसकेपछि 11 वर्षसम्म 4 वर्ष कब ब्राउनी भनेर चाहिँ नामाकरण गरेका छ। अब त्यो साना त्यो भाइ बहिनीहरू त्यो प्रशिक्षणबाट उनीहरूले चाहिँ त्यहाँबाट नै उनीहरूको चाहिँ अब स्वावलम्बी बन्ने चाहिँ प्रयास चाहिँ सुरु गर्छ। जस्तै अब आफ्नो मुजा आफै धोने, अनि चाहिँ विद्यालय जाँदाखेरि चाहिँ आफै मुजा लगाउने, आफै जुत्ता लगाउने, त्यसपछि गएर आफ्नो सामानको सुरक्षा आफै गर्ने, जस्तै किताब कापी झोलाहरूमा राख्ने काम सिकेपछि, अनि त्यसरी चाहिँ त्यो सिक्दै गएपछि अनि उनीहरू चाहिँ अब 11 वर्ष पुगिसकेपछि उनीहरू अब केटा भए बॉय स्काउट, केटी भए चाहिँ गर्ल स्काउट भनेर बस्छ। तिनीहरू 11 वर्षदेखि तपाईँको चाहिँ 16 वर्षसम्म बस्छ। अब त्यो भइसकेपछि त्यहाँ चाहिँ उनीहरू किशोर अवस्थामा भएको हुनाले उनीहरूलाई त्यही स्तरको, जस्तै अब रात बिताउने, क्याम्पिङ जाने, आफ्नो समूहमा काम गर्ने, त्यो सबै कुराहरू जीवनको लागि आवश्यक पर्ने, जस्तै आफै खाना पकाउने, आफूले पकाएको आफूले खाएको भाँडो आफै माझ्ने, सरसफाइ, यी सबै कुराहरू त्यहाँ चाहिँ सिक्छ। त्यसपछि गएर तपाईँको चाहिँ जब ऊ 17 वर्ष 16 वर्ष लाग्छ अनि उसलाई चाहिँ रोभर रेन्जर भनेर युवा स्काउटमा जान्छ। त्यहाँ चाहिँ उनीहरूले त्यो कब ब्राउनीदेखि र यो किशोर अवस्थामा यो गर्ल स्काउट बॉय स्काउटमा प्राप्त भएको ज्ञान त्यो सबै चाहिँ अब अनि चाहिँ उसले समाजको हितको लागि उसले चाहिँ सेवा गर्छ रोभर रेन्जर भएपछि। तपाईँले अहिले कोरोनाको जुन कुरा गर्नुभयो नि अघि, त्यो क्याम्पमा जाने, किन भन्दाखेरि त्यति भइसकेपछि उसले आफू कसरी बच्ने भन्ने कुरा त उसले 6 वर्षदेखि 7 वर्षदेखि पाएको तालिमले चाहिँ उसले जानिसकेको हुन्छ। सामान्य ज्ञान मात्रै दिए पुग्यो। जब आफू बच्ने उपाय उसलाई चाहिँ पुरा ऊ विश्वस्त भइसकेपछि अनि ऊ चाहिँ अरूको लागि बचाउनेतिर उनीहरू लाग्छन्। त्यही भएर हामीले चाहिँ कोरोनामा हामीले सेवामा लाग्दाखेरि पनि तपाईँले देख्नुभयो होला, साना हामी त्यो स्कुल लेभलको भाइ बहिनीहरूलाई हामीले लगाएका छैनौँ। त्यो क्याम्पस लेभलकै भाइ बहिनीहरूलाई मात्रै उनीहरू खटिरहेका छ, त्यो पनि सीमित मात्रामा जो सक्षम छ। अहिले युवा स्काउटहरू मात्रै चाहिँ यसमा खटिरहनु भएको छ कि 25 वर्ष माथिका स्काउटमा लागेकाहरू के गर्दैछन्? अब यसमा त अब यो जोखिमलाई हेर्दाखेरि हामीले चाहिँ युवाहरू पनि कमै मात्र छ। हाम्रो लक्ष्य त युवाहरूलाई नै परिचालन गर्ने हो। तर हामीले चाहिँ भक्तपुरको कुरा गर्नु हो भने चाहिँ हामी यो लिडरहरूलाई नै बढी मात्रामा हामीले परिचालन गरिरहेछौँ, जसलाई चाहिँ प्रशिक्षित गरेर। देश विदेशको कुरा पनि सुन्नुभएको होला, होइन? त्यहाँको अभ्यास पनि राम्रो अभ्यासहरू पनि भक्तपुरमा कार्यान्वयन भइरहेको छ, विशेष गरी स्काउटको क्षेत्रमा। त्यही हिसाबले हरेक क्याम्पहरूमा, हरेक सङ्कटहरूमा, हरेक विपदहरूमा उद्धारका लागि, राहतका लागि, होइन, मानवीय क्षति हुनबाट जोगिनका लागि अथवा जोखिम व्यवस्थापनका लागि खटिरहेको देखिन्छ। यी बेला चाहिँ अब यहाँ भएको अभ्यास अन्तर्राष्ट्रिय स्तरमा भएको अभ्यासलाई तुलना गर्दाखेरि के छ? हाम्रो अभ्यास कतिको उच्च स्तरीय छ, गुणस्तरीय छ, के लाग्छ? अब त्यो त हाम्रो देशको भूगोल, हाम्रो देशको
भू बनोट इत्यादि सबै रीतिरिवाज सबैलाई विचार गर्दाखेरि हाम्रो सेवा चाहिँ अन्य अरू विकसित देशहरूको तुलनामा हामीले गरेको सेवा चाहिँ कम भन्न चाहिँ मिल्दैन हाम्रो देशको अवस्था हेर्दाखेरि। किन भन्दाखेरि भुइँचालो भूकम्पमा पनि हामीले त्यसै किसिमले आफ्नो क्षमताले भ्याएसम्म साधन स्रोतले भ्याएसम्म आफूलाई जोखिमबाट बचाएर हामीले चाहिँ गरेको हो र अहिले चाहिँ कोरोनाको उसमा पनि हामीले त्यो काम चाहिँ त्यही स्तरमा चाहिँ हामीले गरिरहेका छौँ। जस्तै अब श्रेष्ठजीहरूले सुन्नुभयो होला, जस्तै अब कोरोनाबाट मृत्यु भएको पहिलो सङ्क्रमण भएको त्यो लासलाई हाम्रो 2 जना भक्तपुरकै हाम्रो राजेश गाइजू, त्यसपछि गएर चाहिँ अरुण साइजू उहाँहरूले चाहिँ अगाडि बढेर दाह संस्कारमा चाहिँ लाग्नुभएको तपाईँले सुन्नुभयो होला र उहाँहरूले चाहिँ त्यो काम गरिसकेपछि अब हुन त उहाँहरूले पनि अब यतातिर सैनिकबाट प्रशिक्षण पाएको हो, तर के भन्दाखेरि पहिलो त्यो सब व्यवस्थापन गर्ने मौका चाहिँ उहाँले पाउनुभयो। त्यसको लागि नेपाली स्काउटले उहाँलाई उच्च मूल्याङ्कन पनि गर्नुभयो। तपाईँहरू जस्तो धेरै सञ्चारका साथीहरूले उहाँलाई एउटा उच्च मूल्याङ्कनका साथ जनसमक्ष ल्याइदिनु भयो। त्यसले गर्दाखेरि अहिले धेरै जसो व्यक्तिहरूमा एउटा साहस प्राप्त भएको छ। पहिले जस्तै अहिले चाहिँ त्यति मानिसहरू यो रोगबाट सङ्क्रमण भएका व्यक्तिहरूबाट त्यति टाढा भाग्ने चाहिँ त्यो चाहिँ अहिले बिस्तारै त्यो अवस्था हटेको छ। यद्यपि खोप लाउन आएका समुदाय पनि होइन हुलमुलमा बस्ने, सङ्क्रमण जाँच्नको लागि एन्टिजेन परीक्षण गर्न आउने समुदाय पनि हुलमुलमा बस्ने, एकातिर चाहिँ कोरोनाबाट बच्नुपर्छ भन्ने कुरा थाहा छ र पनि व्यवहारमा त्यो देखिरहेको छैन। ती क्षेत्रहरूमा पनि स्काउटहरू त परिचालन गरिएको छ। अझै पर्याप्त रूपमा त्यो विषयमा शिक्षा दिन नसकेको हो कि होइन, अब हामीसँग पर्याप्त जनशक्ति नभएको हो कि के कमजोरीले गर्दाखेरि यति बेला पछिल्लो चरणमा सङ्क्रमणहरू बतिरहेको हो, के लाग्छ? अब अहिले चाहिँ हामीले स्थानीय निकायसँग समन्वय गरेर उहाँहरूकै सल्लाह अनुसार हामीले स्काउट परिचालन भइरहेको छ, हामीले गरिरहेछौँ। तर के भन्दाखेरि अब स्काउट परिचालन गर्ने भनेर चाहिँ स्काउटकै कारणले त्यहाँ चाहिँ हुलमुल नहोस्, भिड नहोस् भनेर पनि हामीले एउटा खोप केन्द्रमा हामीले चाहिँ 5 जना 6 जना र सम्बन्धित नगरपालिकाबाट खटाएका वडाका स्वयंसेवक साथीहरूसँग मिलेर त्यो चाहिँ काम चाहिँ गरिरहेछौँ। मलाई लाग्छ यो सुरुमा चाहिँ खोपको हुँदाखेरि हामीले त्यति त्यो आवश्यक पनि ठानेनौँ। त्यो चाहिँ अब त्यो खोप लागिहाल्छ गइहाल्छ भन्ने चाहिँ भयो। अहिले त खोप लागेकाहरू पनि सङ्क्रमित भएको छन्। त्यो तपाईँले भन्नुभयो जस्तै त्यो खोप लागेको के अरे खोप लाउने ठाउँमा चाहिँ सुरुका अवस्थाहरूमा भिड भएको हो। त्यसपछि चाहिँ अब स्थानीय नगरपालिकाहरूबाट निर्देशन पाइसकेपछि स्काउट पनि परिचालन भए र सम्बन्धित वडाका स्वयंसेवक साथीहरू पनि सतर्क भएर अगाडि बढ्नु भएको हुनाले पछिल्लो समयमा चाहिँ त्यति रिस्क चाहिँ पहिला जस्तो हुलमुल गर्ने बानी चाहिँ त्यो र पनि अहिले चाहिँ ल्यान्ड बस्ने बेलामा चाहिँ सँगसँगै बसेर 2 मिटर कायम गर्नुपर्ने होइन, त्यो स्वास्थ्य मापदण्ड परिपालन भएको छैनन् भन्ने गुनासो सुनिन्छ। यी बेला अब कस्तो भूमिका थप प्रभावकारी रूपमा खेलेर चाहिँ यो कोरोना जोखिमबाट समुदायलाई सुरक्षित गर्न सकिएला? अब हामीले पनि त्यो कोरोना जोखिमबाट मुक्त गर्ने भनेको त सरकारले तयार गरेको र WHO ले तयार गरेको त्यो मापदण्डलाई नै हामीले त्यो सन्देशलाई नै हामी जनस्तरसम्म पुर्याउने प्रयास गर्ने हो। हामीले छुट्टै मापदण्ड बनाएर त्यो काम गर्नु चाहिँ भएन। अब हामीले चाहिँ प्रयास गर्ने भनेको त्यही हो, सकेसम्म चाहिँ भिड नगर्नुहोस्, मास्क नछोड्नुहोस्, जहाँ तहीँ नथुक्नुहोस्, हात धुनुहोस्, सेनिटाइजर लगाउनुहोस् भन्ने नै हो। तर मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ त्यो त्यति त्यो समस्या छैन। अहिले नगरपालिकाहरूबाट पनि बस्ने र त्यहाँ चाहिँ आवश्यक सहयोगहरू साधनहरू
जुटाइदिनु भएको छ। त्यसले गर्दाखेरि त्यति असुरक्षित चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन। अब तेस्रो लहर फैलिन सक्छ, थप जोखिम बढ्न सक्छ भनेर भनिएको छ। यो बेला चाहिँ थप सतर्कता अपनाउनको लागि स्वास्थ्य मन्त्रालयले पनि आग्रह गरिसकेको छ। विभिन्न सङ्घ संस्थाले कतिपयले आफ्नै स्रोत सामग्री प्रयोग गरेर चाहिँ आइसोलेसन केन्द्र, अक्सिजन प्लान्टहरू बनाइरहेको खबर पनि सुनेका छौँ। कतिपयले चाहिँ आर्थिक भौतिक रूपले सहयोग गरिरहेको पनि सुनेका छौँ। नेपाल स्काउटले विशेष गरेर आफ्नो स्वयंसेवकको मात्र परिचालन गरियो कि त्यो बाहेक अरू के कस्तो सेवा दिन सक्यो अथवा योगदान दिन सक्यो? अब भक्तपुरको कुरा गर्ने हो भने चाहिँ अब हामीले त स्थानीय निकायबाट जुन किसिमको निर्देशन प्राप्त भयो त्यही अनुसार मात्रै सञ्चालित भयौँ। र अर्को कुरा के हो भन्दाखेरि नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयबाट अब अरू राष्ट्रिय स्तरको सङ्घ संस्थाहरूसँग समन्वय गरेर जस्तै मास्क वितरण गर्ने, अब त्यो एससिएमएस प्रोग्राम भनेको चाहिँ मास्क लगाउने, सेनिटाइजर लगाउने र 2 मिटर दूरी कायम गर्ने इत्यादि कुराहरू, सोसियल डिस्टेन्सको कुराहरू, त्यो कार्यक्रम पनि भइरहेछ। तर यो भक्तपुरमा चाहिँ हामीले त्यो मास्क वितरण भन्दा पनि मास्क बाँड्ने काम त सुरुमा त गऱ्यौँ हामीले, पछि चाहिँ के भन्दाखेरि त्यो अलिकति त्यो आफ्नो लगानी बिनाको काम जस्तो भयो, त्यो धेरै वेस्टेजमा गएको जस्तो लाग्यो। अनि हामीले चाहिँ त्यो मास्क वितरण कार्यलाई चाहिँ हामीले त्यति सक्रिय साथ हामी लागेनौँ। तर मास्कको व्यवस्थापन, त्यो मास्क चाहिँ जथाभावी नफाल्ने, त्यसलाई विसर्जन गर्ने तरिका चाहिँ हामीले त्यो अभिमुखीकरण कार्यक्रम अन्तर्गत हामीले ठाउँ-ठाउँमा समूहमा त्यो प्रशिक्षण चाहिँ हामीले चलाएका छौँ अहिले चाहिँ। अब अहिले अघि भने जस्तै थप जोखिम बन्न सक्ने आकलनसँगै यो मौसमीय जोखिमका कारणले विभिन्न क्षेत्रमा बाढी पहिरो डुबानका घटनाहरू भइरहेको प्रसङ्गमा विपरीत जोखिम न्यूनीकरणका सेरफेरमा चाहिँ थप चाहिँ कस्तो योगदान दिन सकिन्छ? आजको कुराकानीमा के छ? श्रोता समुदायमा नेपाल स्काउटको तर्फबाट के आग्रह र सन्देश दिनुहुन्छ? अब हामीले अनुरोध गर्ने भनेको सम्पूर्ण स्काउटहरूलाई चाहिँ अरूलाई निर्देशन दिनुभन्दा पहिले आफू स्वयं निर्देशित भएर, आत्मनिर्देशित भएर चाहिँ सतर्क भएर काम गर्ने र जनसमुदायमा चाहिँ नम्र भएर एउटा चाहिँ उनीहरूको मन मैलो नहुने गरेर विनम्रतापूर्वक सरकारले निर्धारण गरेको यो मापदण्डभित्र रहनुहोस् भनेर चाहिँ हामीले आग्रह गर्ने हो। र अरू कुराहरूमा चाहिँ तपाईँको के भन्दाखेरि अब हाम्रो भक्तपुर एउटा चाहिँ अरू ठाउँभन्दा हामीलाई गर्व लागेको कुरा चाहिँ त्यति भिडभाडबाट एउटा अनुशासित जस्तै नै लाग्छ मलाई। जस्तै अब नगरपालिकाले नोटिस गर्दा साथ त्यो नोटिसलाई अवज्ञा गर्ने र जथाभावी गर्ने त्यो चाहिँ अरू ठाउँमा हेर्दाखेरि धेरै नै कम छ। र तैपनि हामीले चाहिँ अब यो कोरोना लगायत अरू दैवी प्रकोपका कुराहरूमा पनि हामीले चाहिँ सीमित मात्रामा भए पनि हामीले त्यो प्रशिक्षणहरू जस्तै बाढी पहिरोमा कसरी आफू परिचालन हुने, कसरी बचाउने, अनि चाहिँ यो आगलागी इत्यादि कुरामा पनि हामीले त्यो चाहिँ गरिरहेछौँ। तर यसको लागि चाहिँ हामीले के भन्दाखेरि अब स्थानीय निकायसँग छलफल गरेर हामीले चाहिँ अब 18 वर्ष के अरे 16 वर्ष नागेदेखि 25 वर्षसम्मका युवा युवती भनेको चाहिँ 11-12 क्लासदेखि क्याम्पस लेभलमा पढ्ने विद्यार्थीहरू हुन्। र क्याम्पस लेभलमा हामीले स्काउट इकाइ चाहिँ प्राय चाहिँ हामी कहाँ शून्य नै छ। त्यहाँ चाहिँ आधिकारिक रूपबाट क्याम्पसले यो इकाइ चलाएको, क्र्यु चलाएको चाहिँ हामी कहाँ छैन। अब त्यतातिर पनि हाम्रा साथीहरू लागिराख्नु भएको छ। जस्तै अब अहिले भक्तपुर नगरपालिकामा पनि स्थानीय संयोजक हुनुहुन्छ र अरू नगरपालिकाका संयोजकहरू पनि सम्बन्धित मेयर साहबहरूसँग बसेर छलफल गर्दै हुनुहुन्छ। यो चाहिँ हामीले अब क्याम्पस लेभलमा यसलाई चाहिँ हामीले लान सक्यो भनेदेखि अझ हामी सशक्त रूपबाट जनसेवामा हामी चाहिँ उत्रन चाहिँ सक्छौँ। हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद सर। हजुर, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँको त्यो टेलिभिजन नयाँ यसको उत्तरोत्तर प्रगतिको लागि
म नेपाली स्काउटको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ। हस्, धन्यवाद सर। हस्, धन्यवाद। स्थानीय निकायसम्म चाहिँ यसलाई चाहिँ पहुँचमा पुर्याउने जुन उद्देश्य लिएको छ, जुन किसिमले यो अगाडि बढिरहेको छ, यदि यसले सफलता पायो भने चाहिँ स्काउटको व्यापक रूपमा यसले आफ्नो भूमिका निभाउन सक्छ र दूरदराजका विद्यार्थीहरूले पनि यो कार्यक्रममा भाग लिएर आफूलाई असल नागरिक बनाउन उनीहरूले मौका पाउनेछ।